तो मैं ये सदन के सामने जहाँ होम मिनिस्टर भी है और हमारा सोशल जस्टिस मिनिस्टर भी है उन सबको ही मैं निवेदन करूँगा कि लद्दाख के बारे में सोचा जाए क्योंकि कश्मीर की जब मुद्दा दिन भर आ यह चर्चा में आ गए हैं तो लद्दाख क्यों बाहर रहे क्योंकि लद्दाख भी अपने कश्मीर को दो हिस्से में बांट लद्दाख और जम्मू कश्मीर दो यूनियन टेरिटरी बनाए लेकिन लद्दाख के बारे में हम यहाँ चर्चा नहीं होते इसके साथ साथ इसकी इस दायरे की बाहर लेकिन फिर भी मैं कहना चाहता हूँ कि हमारे गृह मंत्री और सोशल जस्टिस ये भी सोचे कि बंगाल में दार्जिलिंग दार्जिलिंग के जो गोरखा लोग रहते हैं उन्हीं लोगों का भी बहुत सालों से यह मांग है कि उनको भी सीख शेड्यूल के दायरे में लाया जाए ये भी सोचने के लिए मैं सरकार को निवेदन करूंगा अच्छा। और ये साथ साथ ये समर्थन करते हुए मैं अपनी वाणी को विराम देना चाहता अच्छा। भारतीय कांग्रेस पार्टी का वरिष्ठ नेता पश्चिम बंगाल प्रदेश कांग्रेस का अध्यक्ष साथ ही लोकसभामा विपक्षीका नेता श्री अधिरञ्जन चौधरीले आजको लोकसभाको बहसमा जुन लद्दाखको विषय लिएर उहाँले समर्थन जनाउनुभयो अनि साथसाथै दीर्घकालीन दार्जिलिङको बारेमा पनि उहाँले उजागर गरेर गृहमन्त्रीको उपस्थितिमा दार्जिलिङको निम्ति बोलिदिएकोमा दार्जिलिङ पहाडको तर्फबाट श्री अरिरञ्जन चौधरीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज उहाँले जुन प्रकारले आफ्नो वक्तव्य लद्दाख विषय राख्नुभयो साथै लद्दाखलाई लिएर पश्चिम बङ्गालको दार्जिलिङको पनि जुन समस्या उजागर गर्दै त्यो समस्याको समाधान विषयमा छैटौँ अनुसृचीको निम्ति वकालित गरिदिए यसले स्पष्ट हुन्छ कि काङ्ग्रेस पार्टी दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाहरूको संवेदनशील विषयहरूमाथि चिन्तित छन् अनि विगतमा पनि धेरै समयसम्म कङ्ग्रेस सरकारमा रहँदा दार्जिलिङ पहाडलाई तराई र डुवोस् अनि गोर्खा जातिलाई सानैभूर्तिपूर्वक हेर्दै उहाँहरूले धेरै कुरोहरू प्रदान गर्नुभयो संवैधानिक मर्यादाको कुरोहरूदेखि लिएर रा। राजनैतिक मर्यादाको कुराहरू पनि र यसले गर्दा आज म सम्पूर्ण पहाडको तर्फबाट साथसाथै गोर्खा जातिको तर्फबाट अनि एउटा कङ्ग्रेसको हैसियतले पुनः म श्री अधि अधिर रञ्जन चौधरीलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु साथै आउँदो दिनहरूमा कङ्ग्रेस पार्टी अनि अन्य शीर्ष नेतृत्वहरूले पनि हाम्रो समस्यामाथि यसरी नै संसदमा साथसाथै उच्च निकायहरूमा कुरा राखिदिनेछ भन्ने आशावादी छु धन्यवाद